सार्वजनिक विद्यालय सुधारको बहसमा अभिभावकहरू विद्यालय जाँदा र नजाँदा के फरक पर्छ भन्नेमा खासै चर्चा भएको पाइदैन। अभिभावकले विद्यालयमा निगरानी गर्ने हो भने पठन पाठनमा सुधार हुन सक्छ भन्ने दृष्टान्त पाल्पाका कतिपय सामुदायिक विद्यालयमा देख्न सकिन्छ। पाल्पाको रेणदेवी छहरा रिप्दीकोट, बंगनसकाली र माथागढी गाउँपालिकाका कतिपय विद्यालयमा गठन भएको निगरानी समूहले विद्यालयको पठन पाठन मात्र सुधार गरेका छैनन्, शिक्षक र विद्यार्थीलाई अनुशासनमा पनि बाँधेका छन्। विगतमा विद्यार्थीहरू विद्यालय समयमै खेल्न हिँड्ने, समयमा विद्यालय नजाने गरेको पाइन्थ्यो। शिक्षक पनि समयमा विद्यालय नपुग्ने समस्या थियो, तर अहिले भने त्यस्तो छैन। विद्यार्थी शिक्षक समयमा विद्यालय पुग्छन्, पुगे नपुगेको अभिभावकले नै निगरानी गर्छन्। विद्यार्थीहरूलाई अनुशासनमा राख्ने काम भयो, आफूहरू पनि अनुशासनमा बस्ने कामहरू भयो। विगतमा सामान्य अभिभावकले त विद्यालयको ढोकामा पाइलै राख्दैनथे, तर अहिले विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको जिम्मेवारीमा रहेका मात्र होइन, कुनै जिम्मेवारीमा नरहेका अभिभावक पनि नियमित विद्यालय पुग्न थालेका छन्। राम्रो पक्ष साथसाथै सुधार गर्ने पक्षलाई दुईटैलाई औँल्याएर मलाई उहाँहरूको निर्णयको एउटा प्रतिलिपि चाहिँ मलाई पठाइनुहुन्छ। विद्यालयमा गठन भएको निगरानी समूहका कारण अभिभावकको चासो बढेको छ। अभिभावकको निगरानी बढेपछि विद्यार्थीको नियमितता बढ्नुका साथै शिक्षक पनि नियमित भएपछि स्थानीय तहका शिक्षा शाखा पनि खुसी छन्। शैक्षिक, भौतिक, आर्थिक लगायतका क्रियाकलापहरूमा निगरानी गर्ने भएको हुनाले सचेत हुनुहुन्छ। विद्यालय सुधारका लागि गठन भएको निगरानी समूहले राम्रा र सुधार गर्नुपर्ने पक्षमा समय समयमा बृहत छलफल गर्ने गर्छन्। नियमित रूपमा विद्यालयको गतिविधि अनुगमन गर्ने, सुधार गर्नुपर्ने पक्षलाई औल्याउने गर्न थालेपछि भने सार्वजनिक विद्यालयको पढाइ र व्यवस्थापनमै सुधार आउन थालेको हो। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।